कोरोना वायरस रोग कोविड 19 का विरुद्ध सचेतना मूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्सिनामा। सहभागी श्रोता नमस्कार। कोरोना भाइरस रोग अर्थात कोविड 19 का विरुद्ध सचेतना मूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको यो नयाँ 17 श्रृंखलामा तपाईँलाई स्वागत छ। म सरिता। हालसम्म कुनै पनि औषधि र भ्याक्सिनको परीक्षण सफल भइ नसकेको कारण कोरोना भाइरस अर्थात कोविड 19 को संक्रमणलाई विश्व स्वास्थ्य संगठनले पनि घातक संक्रमणका रूपमा व्याख्या गरेको छ र अबका दिनमा यसको संक्रमणको अवस्था विश्वभरि झन भयावह हुन सक्ने चेतावनी पनि दिएको छ। यस कुरालाई मनन गर्दै हामीले संक्रमण नफैलोस् भन्नका निम्ति अनावश्यक रूपमा घर बाहिर नजाने, जानै परे पनि कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र नियमित रूपमा साबुन पानीले हात धुने जस्ता सुरक्षित व्यवहारहरू अपनाउनु पर्दछ। नेपालमा अहिले लकडाउन खुकुलो पारिए पनि कोरोना संक्रमणको जोखिम कम भएको चाहिँ पक्कै होइन। बरु लकडाउन खुकुलो भएसँगै हामीले सावधानी अपनाएनौ भने हाम्रो सानो हेल्थ चेकराईले हामी आफू स्वयं, हाम्रो परिवार र समाज समुदायमा संक्रमण फैलिएर महामारीको भयावह अवस्था सिर्जना हुन सक्दछ। त्यसैले अहिलेको यो विषम परिस्थितिमा कोरोना भाइरस अर्थात कोविड 19 को संक्रमणबाट जोगिने उपाय र हामीले अपनाउनु पर्ने सावधानीका बारेमा नयाँ एवं नवीनतम जानकारी दिने र यस सम्बन्धमा तपाईँका प्रश्न एवं जिज्ञासाहरूको यथाशक्य जवाब खोज्ने उद्देश्यका साथ रेडियो कार्यक्रम लहर भन्छिन आमाको परिपूरक श्रृङ्खलाको रूपमा हेलो भन्छिन आमा प्रस्तुति रचना र निर्माण गरिएको हो। यो कार्यक्रम रेडियो नेपाल राष्ट्रिय नेटवर्कबाट हरेक शनिबार बिहान 10 बजेको समाचार पछि अनि हरेक शनिबार बिहान देशभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्दै आएका छौ। साथमा भन्छिन आमाको फेसबुक पेज www.facebook.com/भन्छिनआमाबाट आफ्नो अनुकूलमा जुनसुकै बेला पनि हामीलाई सुन्न सक्नुहुनेछ। सहभागी श्रोता, गएको साता हामीले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईँका प्रश्न तथा जिज्ञासामाथि वीर अस्पताल काठमाडौँकी इमर्जेन्सी फिजिसियन डाक्टर ओलिता शिल्पकारका जवाब अनि लगातारको वर्षाका कारण बाढी पहिरोबाट प्रभावित विस्थापितको राहत तथा उद्धारको समयमा कोरोना भाइरस संक्रमणको जोखिमबाट कसरी बच्ने बचाउने भन्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका कुरा सुनेका थियौं। कार्यक्रमको 17 श्रृङ्खलामा आज हामी कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईँका प्रश्न तथा जिज्ञासामाथि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल बागमती प्रदेश काठमाडौँमा सेवारत कोविड फोकल पर्सन तथा कन्सल्टेन्ट मेडिकल जर्नलिस्ट डाक्टर अच्युत राज कार्कीका जवाब सुन्नेछौ। अनि हरेक वर्ष अगस्त 1 तारिकदेखि 7 दिनसम्म मनाइने विश्व स्तनपान सप्ताहको सन्दर्भमा आजैदेखि सुरु भएको यो पटकको स्तनपान सप्ताह कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहेर कसरी मनाइँदैछ त? नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीसँगको कुराकानी पनि सुन्नेछौँ। साथमा अन्य सचेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हाम्रो यो साप्ताहिक प्रस्तुति सँगै सुनेर साथ दिनुहोस् है। सहभागी श्रोता, नेपालमा हाल लकडाउन खुकुलो भएको अवस्थासँगै मानिसको आवागमन र चहल पहल ह्वात्तै बढेको छ। यसबेला हामी कोरोना संक्रमणबाट जोगिनका लागि अन्य समयमा भन्दा बढी सावधानी अपनाउन जरुरी छ। हामीलाई थाहा छ अहिलेको समयमा तपाईँका मनमा कोरोना भाइरस संक्रमण सम्बन्धी धेरै जिज्ञासा तथा प्रश्नहरू उब्जिएका छन्। तिनै जिज्ञासा तथा प्रश्नहरू हामीले भन्छिन आमाको फेसबुक पेज, मेसेन्जर, आइभीआर तथा एसएमएस मार्फत निरन्तर प्राप्त गरिरहेका छौँ। यो सहभागिताको लागि तपाईँ सहभागी श्रोताप्रति आभारी हुँदै सधैँ जस्तै आज पनि तपाईँका प्रश्न जिज्ञासाको जवाफ लिनका लागि हामीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल बागमती प्रदेश काठमाडौँमा सेवारत कोविड फोकल पर्सन तथा कन्सल्टेन्ट मेडिकल जर्नलिस्ट डाक्टर अच्युत राज कार्कीसँग कुराकानी गरेका छौँ। अब सुनौ तपाईँका प्रश्नहरूका साथमा सहकर्मी यशोदा र डाक्टर अच्युत राज कार्कीलाई।
सुरुवातमा राख्न चाहन्छु फेसबुक एसएमएस आइभीआर मार्फत आएको प्रश्नबाट, र धेरैजना साथीहरूले एकै खालको प्रश्न गर्नुभएको छ। उहाँहरू चाहिँ सुमित्रा खत्री, गंगा बहादुर सुना, रंजित बोहरा, बेनिसा अधिकारी र शारदा तिमल सिन्हा हुनुहुन्छ। अहिले समुदायमा कोरोना फैलियो भन्ने सुन्नमा आएको छ। नेपालमा अधिकांश कोरोना संक्रमितमा चाहिँ लक्षण नै देखिएको छैन। कोरोनाको लक्षण नदेखिएका व्यक्तिको परीक्षण गराउने गरिएको छैन। यसले गर्दा काठमाडौँ जस्तो जनघनत्व धेरै भएको ठाउँमा झन् धेरै जोखिम निम्त्याउँदैन र अहिलेको अवस्थामा के नेपालमा कोरोना संक्रमण नफैलिएकै हो त भनेर उहाँहरूले प्रश्न राख्नु भएको छ। अब कोरोना समुदायमा संक्रमण फैलिएको हो कि होइन भन्ने कुरामा चाहिँ अहिलेसम्म अब डिक्लेयर चाहिँ गरेको छैन। तर समुदायमा फैलिनु भनेको कस्तो अवस्थालाई भनिन्छ भने त्यो संक्रमणको सोर्स कहाँबाट आयो त्यो पत्ता लाउन नसकिने अवस्था, त्यसपछि समुदायमा चाहिँ उच्च स्तरमा चाहिँ त्यो फैलिएको र त्यसको चाहिँ हामीले कन्ट्याक्ट ट्रेस गर्न पनि नसकेको अवस्था आयो भनेदेखि चाहिँ हामीले त्यसलाई समुदायमा फैलिएको भन्न सक्छौँ। त्यो अवस्था एकाध घटना भएका हुन् कन्ट्याक्ट ट्रेस गर्न नसकिने अवस्था, तर हत्तै जुन तरिकाले चाहिँ हामीले कम्ती ट्रान्समिसन भन्छौँ त्यो चाहिँ अवस्था आएको छैन भनेर अहिलेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र डब्लुएचओले पनि त्यो चाहिँ क्लस्टरमा मात्रै छ भन्ने कुरा जनाएको छ। काठमाडौँमा जनघनत्व बढेको ठाउँमा चाहिँ लक्षण नभएका कोरोना संक्रमित व्यक्तिहरूबाट अब सर्न सक्ने खतरा त छँदै नै छ, तर टेस्टिङ सबैलाई गर्न सक्ने क्यापेसिटीको कुरा हो जुन चाहिँ अहिले हामीसँग सबैलाई टेस्टिङ गर्ने क्यापेसिटी छैन, तर क्यापेसिटी चाहिँ बढ्दै पनि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँभित्र नाकाहरूमा पनि टेस्टिङ गरिरहेको छ। जबसम्म टेस्टिङको क्यापेसिटी हाम्रो बढ्दैन तबसम्म हामीले समुदायमा संक्रमण भएको छ कि छैन भन्ने कुरा चाहिँ चलाउनु मुस्किल नै छ। तर्क सिजापति हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ, यो कोरोना भाइरसको जीवाणु कति दिनसम्म जीवित रहन्छ होला भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ ठ्याक्कै यति दिन भनेर भन्दा पनि विभिन्न अब्जेक्टहरूमा जस्तो भनौँ अब कपडामा अथवा चाहिँ स्टिलमा अथवा चाहिँ भुइँमा होइन फरक फरक समयसम्म बाँच्न सक्ने देखिएको छ हावामा, त्यो भएको हुनाले ठ्याक्कै यति भनेर चाहिँ भन्न सकिएको छैन। अध्ययनहरू अझै पनि चलिरहेका छन्। यसै गरी छत्रा कुँवर र नाम खुलाउनु भएको छैन, एकजना श्रोता हुनुहुन्छ, एसएमएस मार्फत प्रश्न राख्नु भएको छ। पानी र झरीको मौसममा एक त मानिसलाई रुघा लागिरहेको हुन्छ भने अर्को कोरोनाको लक्षण नदेख्दा पनि कोरोना भएको पुष्टि भएको छ, यो बेलामा रुघा हो वा कोरोना हो भनेर कसरी छुट्याउने? त्यसै गरी विगत दुई हप्ताबाट टाउको दुखिरहेको छ र खोकी पनि लागिरहेको छ, कतै यो कोरोनाको लक्षण त होइन भनेर सोध्नु भएको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि यो कोरोना नआएको भएदेखि यो मौसम भनेको अलिकति रुघा खोकी लाग्ने मौसम सुरु हुन लागेको हो। अब हामीलाई अत्यन्त दुविधा हुन्छ यतिखेर, किनभने कोरोनाको संक्रमण बढ्दो छ र कोरोनाको लक्षण चाहिँ फेरि रुघा खोकी ज्वरो टाउको दुख्ने नै छ, त्यो उनीहरूले छुट्याउन चाहिँ गाह्रो छ। अब छुट्याउन कसरी गर्ने त भन्दाखेरि जो व्यक्ति चाहिँ लक्षणहरू लिनु भएको छ उहाँले आफूलाई नै पहिला चाहिँ एनालाइसिस गर्नु पर्यो, जस्तो कि कहाँ जानुभएको थियो, कोसँग चाहिँ नजिक हुनुहुन्थ्यो होइन, मास्क लगाउने अथवा चाहिँ हात धुने, अब संक्रमित व्यक्तिहरू भएको ठाउँतिर जानुभएको थियो कि थिएन, यो सबै कुराहरूले भर पर्छ। तर अहिले छुट्याउन चाहिँ गाह्रो के हुन्छ भन्दाखेरि मौसमी फ्लू हो कि अथवा चाहिँ कोभिड हो भनेर चाहिँ हामीले छुट्याउनको लागि चाहिँ अब परीक्षण नै गर्नुपर्छ। त्यसै गरी मधुरीमा बिक हुनुहुन्छ र अर्को एकजना श्रोता हुनुहुन्छ, उहाँले नाम खुलाउनु भएको छैन, आइभीआर र एसएमएस मार्फत प्रश्न राख्नु भएको छ। निमोनिया भएर औषधि खाइरहेका व्यक्तिलाई कोरोना लाग्ने सम्भावना हुन्छ कि हुँदैन? यदि हुन्छ भने कतिको हुन्छ? त्यसै गरी कोभिडको समयमा क्यान्सर पीड़ितलाई कोरोना सर्ने बढी सम्भावना हुन्छ रे हो भनेर सोध्नु भएको छ। यसमा चाहिँ जो चाहिँ दीर्घ रोगी हुन्छ, जस्तो उहाँले क्यान्सरको कुरा गर्नुभयो होइन, क्यान्सर पीड़ित मान्छेहरूले अब यदि औषधि लिइरहनु भएको छ भने केमोथेरापी भन्ने हुन्छ, रेडियोथेरापी भन्ने हुन्छ, त्यसले चाहिँ शरीरलाई अलिकति कमजोर बनाइरहेको हुन्छ, जुनसुकै भाइरसले पनि कमजोर शरीरमा चाहिँ पहिला अट्याक गर्ने चान्स हुन्छ। त्यो भएको हुनाले क्यान्सर पीडित जो हुनुहुन्छ बिरामी उहाँलाई चाहिँ कोरोना हुने सम्भावना, यदि कोरोनाको चाहिँ भाइरसको नजिक हुनुहुन्छ भने त्यो सम्भावना बढेर जान्छ। अब कोरोनाले पनि अब पहिलो उसमा चाहिँ फोक्सोमै संक्रमण गर्ने भएकोले गर्दाखेरि जहाँनिर बिग्रेको छ, जहाँनिर चाहिँ कमजोर पार्ट छ, त्यहाँनिर चाहिँ अट्याक गर्ने चान्स बढी हुन्छ। यसको मतलब के हो भन्दाखेरि कुनै पनि रोग लागेको छ भनेदेखि त्यो रोगीमाथि चाहिँ कोरोनाले संक्रमण गर्ने सम्भावना चाहिँ स्वस्थ व्यक्ति भन्दा बढी हुन्छ। त्यसै गरी दिपेन्द्र साक्य हुनुहुन्छ, आइभीआर मार्फत प्रश्न राख्नु भएको छ, धुम्रपान सेवन गर्नेलाई कोरोना संक्रमण भएकोले कडा खालको लक्षण देखिन्छ भन्ने सुनेको छु, मध्यपान सेवनकर्तालाई चाहिँ कतिको जोखिम हुन्छ भनेर प्रश्न गर्नु भएको छ। धुम्रपान र मध्यपान दुवै नै यो कोरोनाको लागि चाहिँ रिस्क हुन्, दुवैले हाम्रो शरीरको चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई कम गराउँछ, त्यो भएको हुनाले स्वस्थ व्यक्ति भन्दा त्यो धुम्रपान मध्यपान गर्ने व्यक्तिमा चाहिँ कोरोना सर्ने चान्स चाहिँ बढी हुन्छ। त्यसै गरी एसएमएस मार्फत प्रश्न राख्नु भएको छ, उहाँ नाम खुलाउनु भएको छैन, यो कोरोनाको समयमा मैले
कसैलाई ब्लड डोनेट गर्न परे भने के कुरामा ध्यान दिने भनेर एकजना श्रोताले सोध्नु भएको छ। अब रक्तदानको लागि चाहिँ ध्यान दिनुपर्ने कुरा के भने आफूमा कुनै लक्षण छ कि छैन। कोरोना सम्बन्धी लक्षण भनेको अब टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्नेदेखि लिएर शरीर कमजोर हुने, स्वाद खान पाउने, मांसपेशीहरू बढ्ने, यी लक्षणहरू छन् कि गरी म बिरामी छु भन्ने खालको त्यस्तो खालको छ भनेदेखि त्यसमा चाहिँ हामीले अलिकति शङ्का गर्नुपर्ने हुन्छ। र त्यो छैन भनेदेखि चाहिँ सहजै पहिलाको जस्तै गरी शरीर बुङ्गी रक्तदान गर्न सकिन्छ। हजुर, यसै गरी एसएमएस मार्फत नै नाम खुलाउनु भएको छैन उहाँले, यो कोभिड 19 महामारीमा स्विमिङ पुलमा स्विमिङ गर्दा कोरोना सर्ने सम्भावना कतिको हुन्छ भनेर प्रश्न गर्नु भएको छ। कोरोना त्यतिकै सर्ने कुरा होइन, कोही न कोही त्यसको स्रोत हुनुपर्छ। अब जस्तै कि स्विमिङ पुलमा गएर तपाईँको आफ्नै निजी स्विमिङ पुल छ भनेदेखि त्यहाँ चाहिँ तपाईँ बसेर चाहिँ स्विमिङ गर्नु भएको छ र तपाईँले मात्रै युज गर्नु भएको छ भनेदेखि तपाईँलाई कोरोना संक्रमण अगाडि नै छैन भनेदेखि त्यो सेफ नै हो। तर अब स्विमिङ पुलमा धेरै खालका मान्छेहरू आउनुहुन्छ होइन, त्यो भएको हुनाले कसलाई चाहिँ संक्रमण छ छैन भन्ने थाहा हुँदैन। त्यही एउटै पानीमा चाहिँ धेरै व्यक्तिहरूले गर्ने हुनाले त्यो चाहिँ हालको लागि हामीले अलिकति सेफ मान्दैनौँ, संक्रमण हुने सम्भावना रहन्छ। हजुर, यसै गरी आइभीआर मार्फत प्रश्न राख्नु भएको छ, नाम खुलाउनु भएको छैन, कोरोना आँखाबाट पनि सर्छ भन्छ, अब कन्ट्याक्ट लेन्स प्रयोग गर्नेहरूले कोरोना भाइरसबाट कसरी बस्न सकिन्छ होला भनेर सोध्नु भएको छ। आँखाबाट सर्ने भन्दाखेरि पनि आँखाको जुन सेक्रेसन हुन्छ, आँसु हुन्छ होइन, त्यसै किसिमबाट चाहिँ सर्ने चान्स हुन्छ। कन्ट्याक्ट लेन्स लाउनेहरूले आफ्नो कन्ट्याक्ट लेन्सलाई चाहिँ जसरी सेफली ह्यान्डल गर्नुपर्ने हो त्यसरी चाहिँ गर्नुभयो भनेदेखि आफैबाट चाहिँ सर्ने खालको चाहिँ त्यस्तो हुँदैन। तर ध्यान दिनुपर्ने कुरा के हो भने हातको सफाई गर्नुपर्छ, त्यसबाट चाहिँ बच्नको लागि त्यसरी गर्यो भनेदेखि बच्छ। रेडियो कार्यक्रम लहर हेलो भन्छिन आमामा अहिले हामी डाक्टर अच्युत राज कार्कीसँग कोरोना भाइरस संक्रमणका बारेमा तपाईँका प्रश्न जिज्ञासामा जवाफ लिइरहेका छौँ। यसै गरी अर्को श्रोता हुनुहुन्छ, उहाँले पनि आफ्नो नाम खुलाउनु भएको छैन, आइभीआर मार्फत प्रश्न गर्नु भएको छ, मैले प्रयोग गरिरहेको परिवार नियोजनको साधन फेर्नु पर्ने बेला आएको छ, तर यो बेलामा के म अस्पताल गएर परिवार नियोजनको साधन फेर्न सक्छु, यसमा खतरा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। सबभन्दा पहिलो कुरा त आफ्नो परिवार नियोजनको साधन परिवर्तन गर्नुपर्ने समय आएको छ भनेदेखि तपाईँले कहाँनिर त्यो साधन परिवर्तन गर्नुहुन्छ त्यो ठाउँ अथवा अस्पताल अथवा चाहिँ हेल्प पोस्ट अथवा त्यो क्लिनिक के हुन्छ त्यहाँनिर चाहिँ उहाँहरूले कोरोनासँगको तयारी सेफली गर्नु भएको छ भनेदेखि उहाँहरूले त्यो खालको चाहिँ विधि अप्नाउनु भएको छ भनेदेखि तपाईँलाई त्यस्तो डर मानेर बसिरहनु भयो भने बरु तपाईँको चाहिँ अब फ्यामिली प्लानिङको चाहिँ जुन योजना छ त्यो योजनालाई असर गर्ला। तपाईँले ढुक्कसँग त्यस्तो अवस्था छ भनेदेखि स्वास्थ्य कर्मीले त्यसरी सबै कुरा सावधानीपूर्वक गर्नुहुन्छ भनेदेखि तपाईँले ढुक्कसँग परिवर्तन गर्नुभयो हुन्छ। यसै गरी अस्मिता तिवारी हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ, कोरोनाबाट बच्नको लागि बजारमा सेनिटाइजर पाएन भने के घरमै बनाएको सेनिटाइजरले पनि काम गर्छ, सेनिटाइजर प्रयोग गर्दा भविष्यमा के कस्तो नकारात्मक प्रभाव पार्ला भनेर सोध्नु भएको छ। यसमा घरमै सेनिटाइजर बनाउने कुरामा चाहिँ अब विशेष ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हाम्रो चाहिँ सेनिटाइजरमा 70% 60-70% भन्दा बढी चाहिँ अल्कोहलको मात्रा हुनुपर्छ। त्यो मात्रासँग मिसाएर यदि ग्लिसरिन त्यो मिसाएर हामीले बनाउन सकिन्छ, त्यसरी बनाउनु भयो भनेदेखि प्रयोग गर्न मिल्छ। बजारमा पाइने सेनिटाइजरहरू सबैको स्ट्यान्डर्ड एउटै चाहिँ हुँदैन, अल्कोहलको मात्रा फरक फरक हुन्छ। हामीले जति बढी अल्कोहल प्रयोग भएको गर्यौँ त्यति नै चाहिँ त्यसको छालामा चाहिँ अलिकति असर गर्ने हुन्छ। र हामीले के गर्छौँ भन्दाखेरि लगाइसकेपछि हामीले चाहिँ सबभन्दा राम्रो चाहिँ केही समयपछि हात धुनु नै राम्रो हुन्छ साबुन पानीले, र टेम्पोररी रूपमा चाहिँ हामीले सेनिटाइजरको प्रयोग गर्नुपर्ने हुन्छ। र अब एकदमै धेरै प्रयोग भयो भने चाहिँ जहिले पनि छालालाई असर गर्ने सम्भावना हुन्छ। त्यसै गरी मनिषा मल्ल हुनुहुन्छ, आइभीआर मार्फत प्रश्न राख्नु भएको छ, उच्च तापक्रममा कोरोनाको संक्रमण कम हुने भन्ने सुनेको थिएँ, तर गर्मीयाममा पनि कोरोना संक्रमण भइरहेको नै छ, अनि जाडोयाममा कोरोना संक्रमण झनै फैलिन सक्ने अनुमान या सम्भावना के छ भनेर प्रश्न गर्नु भएको छ। तापक्रमको चाहिँ अझै पनि अध्ययनहरू भइरहेछन्, किनभने हामीले देख्छौँ विश्वमा चाहिँ गर्मी मुलुकहरूमा पनि र तापक्रम कम भएको मुलुकहरूमा पनि यो लगातार उत्तिकै रेटमा फैलिरहेछ। त्यो भएको हुनाले ठ्याक्कै यही तापक्रममा यो चाहिँ मर्छ अथवा यो तापक्रममा चाहिँ यसले काम गर्दैन अथवा निष्क्रिय रहन्छ भन्ने कुरा चाहिँ छैन, त्यो पनि अझै अध्ययनको विषय नै रहेको छ। तर जाडोमा यो फैलिन सक्छ भन्ने आकलन चाहिँ किन गरिएको हो भने जाडोमा अरू फ्लूहरू इन्फ्लुएन्जाहरू पनि बढ्ने हुँदाखेरि र जाडोमा
चाहिँ दमका रोगीहरू चाहिँ अझ बिरामी हुने अरू बेलामा पनि बिरामी हुने भएको हुनाले त्यस्तो दीर्घ रोगीहरूलाई चाहिँ योले छिटै आक्रमण गरेर चाहिँ अझ बिरामी पार्ने हुँदै त्यहाँबाट चाहिँ उहाँहरूले पनि अरू सार्न सक्ने सम्भावना चाहिँ अधिक रहन्छ। जाडो मौसममा फेरि हाम्रो चाहिँ घरभित्रै धेरै बसिरहने धेरै मान्छेहरूको चाहिँ भिड अलिकति हुन सक्ने सम्भावना हुन्छ। अस्पतालमा पनि त्यो खालको चाहिँ भिडहरू हुने सम्भावना अलिक बढी हुन्छ बिरामी धेरै हुँदाखेरि। त्यो भएको हुनाले जाडो मौसममा अलिकति फैलिन्छ कि भन्ने एउटा आकलन चाहिँ गरिएको छ। त्यसै गरी सुयोग तिमिल सिन्हा हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। उहाँले विभिन्न विद्यालयहरूले भदौ महिनामा परीक्षा सञ्चालन गर्ने भनेर सूचना निकालेका छन्। परीक्षा दिने व्यक्तिहरू देशैभरबाट आउँछन्, यसले त कोरोना संक्रमण फैलिने जोखिम झनै बढायो नि होइन भनेर प्रश्न गर्नु भएको छ। यो जोखिम चाहिँ यस्तो परीक्षामा बाहिरबाट आउने हुँदाखेरि जोखिम चाहिँ अवश्य नै बढ्छ। अहिले पनि लकडाउन खुलेपछि चाहिँ बिस्तारै यो कोरोनाको संक्रमणको दर बिस्तारै बढ्दै पनि छ र यसमा चाहिँ धेरै जसो चाहिँ बाहिरबाट आएकाहरूबाट नै चाहिँ पोजिटिभ देखिएको बढी छ। त्यो भएको हुनाले परीक्षा सञ्चालन गर्दाखेरि धेरै कुराहरू अप्नाएर गर्नुपर्छ। यो स्कुल सञ्चालन गर्दाखेरि पनि विदेशमा धेरै उदाहरणहरू छन्, कहीँ चाहिँ अलिकति सफल भएको, कहीँ चाहिँ फेरि संक्रमण भत्तै बढेको, स्कुलको केटाकेटीहरूमा पनि संक्रमण बढेको यस्तो उदाहरणहरू छन्। त्यो भएको हुनाले सूचना निकालिएको छ, अब त्यसलाई चाहिँ अलि व्यवस्थित रूपले सबै कुराहरू ट्राभलदेखि लिएर परीक्षा भवनदेखि लिएर त्यहाँको चाहिँ सञ्चालनदेखि लिएर सबै कुरामा चाहिँ कोभिडको जति पनि सुरक्षात्मक उपायहरू छन् सबै अवलम्बन गरेर गर्दा जोखिम कम हुने हो, तर जोखिम त रहिरहन्छ। यसै गरी विश्व पनेरो हुनुहुन्छ, फेसबुक मार्फत नै प्रश्न राख्नु भएको छ। सार्वजनिक यातायातमा फरक फरक स्थानका व्यक्तिहरू चढ्छन्, गाडीको सिटमा बस्दा वा गाडीको ढोका समाएर गाडी चढ्दा कोरोना संक्रमण हुने जोखिम कतिको हुन्छ भनेर प्रश्न गर्नु भएको छ। अब जोखिम त रहन्छ नै, यदि कोही कोरोना संक्रमित व्यक्ति गाडीमा चढ्नु भएको छ र उहाँले चाहिँ आफ्नो हातले नाक मुखमा लगेर त्यसपछि चाहिँ सिटमा समातेर अथवा डन्डीमा समातेर गर्नु भएको छ भने त्यहाँनिर चाहिँ संक्रमणको अवश्य सम्भावना रहन्छ। तर अब बसले गाडीले गाडीको चाहिँ सहचालकहरूले त्यसलाई कतिको डिसइन्फेक्ट गर्नुहुन्छ, त्यसलाई संक्रमण मुक्त बनाउनको लागि प्रयोग गरिने सेनिटाइजरहरू प्रयोग गर्नुहुन्छ र कति उचित तरिकाले गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। अर्को कुरा चाहिँ पेसेन्जर आफैले पनि त्यहाँ समातेर त्यसपछि चाहिँ आफ्नो हातलाई सेनिटाइज गरिहाल्नु भएको छ कि हात धोइहाल्नु भएको छ कि अथवा हात चाहिँ नाक मुखमा लानु भएको छैन कि, अब त्यो कुरामा पनि भर पर्छ। त्यो भएर चढ्ने व्यक्तिले पनि उत्तिकै सजग हुनु पर्यो र सहचालक बसको चालकहरूले पनि आफ्नो सिटहरूलाई आफ्नो ठाउँहरूलाई चाहिँ नियमानुसार चाहिँ डिसइन्फेक्ट गरिरहनु पर्यो। त्यति भयो भनेदेखि चाहिँ संक्रमणको चान्स कम हुन्छ, तर संक्रमणको चान्सै नहुने भन्ने चाहिँ भएन। यसै गरी सरस्वती श्रेष्ठ हुनुहुन्छ, एसएमएस मार्फत प्रश्न राख्नु भएको छ। म स्वास्थ्य स्वयंसेविका हो, म फिल्ड पनि हिँडिरहनु पर्ने हुन्छ, यो बेलामा मैले आफूलाई कसरी सुरक्षित राख्न सक्छु होला? महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ भने अब फिल्डमा जानुहुन्छ भने आफ्नो पर्सनल प्रोटेक्सनको लागि व्यक्तिगत सुरक्षाका उपायहरू जस्तो हामीले मेजर भन्छौँ, मुख्यतया हात धुने, त्यसपछि चाहिँ मास्क लगाउने, काम गर्नु पर्दाखेरि स्वयंसेविकाले गर्ने काम भनेको अब जे जे हुन्छ त्यसमा चाहिँ दूरी कायम गरेर चाहिँ काम गर्नुभयो भनेदेखि सेफ रहन सकिन्छ। रेडियो कार्यक्रम लहर हेलो भन्छिन आमामा कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा सहभागी श्रोताका प्रश्न जिज्ञासाको जवाफ दिनुभएकोमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल काठमाडौँका कोभिड फोकल पर्सन तथा कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट डाक्टर अच्युत राज कार्कीप्रति हामी आभारी छौँ। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्यु गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बस्न के गर्ने? खोक्दा हाच्छ्यु गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 फोन गर्नुहोस्। नआत्तिउँ तर सतर्क रहौँ।
सहभागी श्रोता, हरेक वर्ष अगस्त 1-7 तारिकसम्म स्तनपान सप्ताह विश्वभरि मनाइन्छ। यो वर्ष पनि आज साउन 17 गते अर्थात् अगस्त 1 तारिक शनिबारदेखि साउन 23 गते शुक्रबारसम्म स्वस्थ र सुन्दर संसार, स्तनपान एकमात्र आधार भन्ने नारासहित विश्व स्तनपान सप्ताह मनाइँदैछ। यही विश्व स्तनपान सप्ताहको सन्दर्भमा बच्चाको लागि स्तनपानको महत्व र कोरोना भाइरसको महामारीबाट सुरक्षित रहेर बच्चालाई कसरी स्तनपान गराउने भन्ने सवालमा आज हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीसँग कुराकानी गरेका छौँ। विश्व स्तनपान सप्ताह चाहिँ 1992 अर्थात् नेपालीसम्म 2049 चाहिँ मनाउन सुरु गरिएको हो र स्तनपान सम्बन्धी हाम्रो जुन ऐन आएको छ 2049 आएको छ। 2016 चाहिँ स्तनपान सप्ताहलाई दिगो विकास लक्ष्यसँग पनि जोडेर नाराहरू चाहिँ तय चाहिँ गरिँदै आएको छ र 2018 विश्व स्वास्थ्य सभाले पनि यस सप्ताहलाई स्तनपान प्रवर्धनको महत्वपूर्ण रणनीति भनेर संकल्प प्रस्ताव पास गरिसकेको छ। स्वस्थ र सुन्दर संसार, स्तनपान एकमात्र आधार भन्ने जुन नारा तोकिएको छ, यो नाराको सन्देश चाहिँ के दिन खोजेको यसले? यसपटकको नारा स्वास्थ्य र सुन्दर संसार, स्तनपान एकमात्र आधार भनेर हामीले चाहिँ यस वर्ष पनि चाहिँ विश्व स्तनपान दिवस हामी मनाउन गइरहेको छौँ। वास्तवमा स्तनपान यदि हामीले चाहिँ बढाउँदै लग्यौँ भने अहिलेका चाहिँ विद्यमान समस्यालाई सम्बोधन गर्न पूर्ण रूपले जसलाई स्तनपान गराएका छौँ ती भोलिका चाहिँ कर्णधार हुन् र तिनले चाहिँ सोच्ने शक्ति, उनको बुद्धि तीक्ष्ण हुन्छ, उनीहरूको चाहिँ समाजमा चाहिँ गर्ने व्यवहार स्वस्थ हुन्छ, आफ्नो देशको लागि, यो पृथ्वीको लागि, यो संसारको लागि उहाँहरूले यति राम्रो काम गर्न सक्छन् कि भोलिको दिनमा गएर यो साँच्चैको यो संसार सुन्दर र स्वस्थ बनाउन सहयोग पुग्छ भन्ने मनसायले प्रेरित भएर स्तनपान सम्बन्धी नारा चाहिँ तय गरेका छौँ। स्तनपानले शिशुलाई चाहिँ कुन कुन रोगहरूबाट बच्नको लागि कसरी रोग प्रतिरोधी क्षमता विकासमा चाहिँ सहयोग गर्छ? आमाको दुध मात्र खुवाउनाले पनि धेरै बाल बालिकालाई झाडा पखाला भयो, निमोनिया भयो र श्वास प्रश्वास सम्बन्धी रोगको कारणले हुने जुन अकाल मृत्यु हुन्छ त्यसबाट जोगाउन सकिन्छ। दादुरा तथा अन्य भाइरस र ब्याक्टेरियाबाट चाहिँ जुन संक्रमण हुन्छ त्यसका संक्रमणलाई चाहिँ कम गर्न आमाको दुधले चाहिँ सहयोग पुग्छ। किन भन्दाखेरि आमाको दुधले नै शरीरमा चाहिँ प्रतिरोधात्मक चाहिँ क्षमता बढाउँछ। त्यसको सम्बन्ध अहिले साँच्चै भन्ने हो भने यो कोभिडसँग पनि जोड्न सकिन्छ। स्तनपान नगर्नेलाई भन्दा स्तनपान गर्नेलाई चाहिँ कोभिडको संक्रमण कम हुन सक्छ। कोरोना भाइरसबाट संक्रमित आमाले बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन? मिल्छ भने चाहिँ के कस्तो सावधानी अपनाएर कसरी चाहिँ स्तनपान गराउन सकिन्छ? विश्व स्वास्थ्य संगठनले पनि सिफारिस गरेको छ कोरोना यदि आमालाई भए पनि उहाँले चाहिँ स्तनपान गराउन सक्नुहुन्छ, यो कुरो प्रस्ताव उल्लेख छ। तर चाहिँ नि सावधानी चाहिँ अप्नाउनु पर्यो। सावधानी के अप्नाउनु पर्यो भन्दाखेरि जस्तै के अरे मास्क अनिवार्य लाउनै पर्यो, हात अनिवार्य धुनै पर्यो, हातमा सेनिटाइजर लाउनु पर्यो, स्तनलाई चाहिँ राम्रोसँग सफा गर्नु पर्यो र बच्चा र आमाको बिचमा चाहिँ नि कुनै टिपी अथवा चाहिँ कुनै कपडाले चाहिँ सेपरेसन भनेको छुट्टै होइन, सँगैले नि तर चाहिँ नि कभर गर्नु पर्यो र चाहिँ नि उहाँहरूले उपयुक्त जुन नेपाल सरकारले तोकेको चाहिँ नि सुरक्षाका उपायहरू जुन छ त्यो चाहिँ अप्नाउनै पर्छ र दुध चाहिँ नि आरामले उहाँहरूले चाहिँ खुवाउन सक्नुहुन्छ, यसमा चाहिँ नि कुनै समस्या छैन। त्यो अहिलेसम्म अनुसन्धानले सरेको तथ्य फेला परेको छैन। यो सँगै स्तनपान सप्ताहको सन्दर्भ पारेर के सन्देश दिन चाहनुहुन्छ हजार दिने आमा बच्चा र परिवारका सदस्यलाई? ती आमाहरू ती अभिभावकहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको नानी जन्मेको 1 घण्टाभित्र आमाको विगती दुध हुन्छ त्यो अनिवार्य खुवाउनु होला। त्यो विगती दुध अमृत हो, त्यसलाई पहिलो खोप पनि भन्छौ, खोपले गर्ने काम गर्छ यसले। दोस्रो कुरो तपाईँको बच्चालाई कम्तीमा 6 महिनासम्म तपाईँले केही पनि खुवाउनु पर्दैन, पानी पनि यहाँले नखुवाउँदा हुन्छ। किन भन्दा आमाको दुधमा नै सबै कुरा चाहिँ प्रकृतिले व्यवस्था गरेको छ र पानी पनि त्यसैमा छ र 6 महिना पुगिसकेपछि थप खाना चाहिँ अनिवार्य सुरु गर्नु होला। थप खाना चाहिँ नि समय सापेक्ष विस्तार बढाउँदै लानु होला र आमाको दुध पनि कम्तीमा 2 वर्षसम्म अनिवार्य रूपले चाहिँ चुसाउँदै जानु होला। दाजुभाइ बुवा आमा सबैलाई मेरो अनुरोध के छ भन्दाखेरि कम्तीमा पनि बारम्बार हात धुने काम हामी गर्न सक्छौँ त्यो गरौँ, मास्क लाउने काम हामी गर्न सक्छौँ त्यो गरौँ, बिना काममा बाहिर हिँड्ने काम नगरौँ त्यो काम हामी गर्न सक्छौँ, हिँड्नै पर्यो भने एक आपसको दूरी कायम गर्ने कुराहरू, यी कुराहरू मात्रै हामीले गर्न सक्यौँ भने साँच्चैको चाहिँ हामीले चाहिँ यो कोभिड 19 पराजित गर्न सक्छौँ
र सुत्केरी आमा गर्भवती आमा 15-49 वर्षका चाहिँ जुन दिदी बहिनीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ उहाँहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू विशेष गरेर जोगिनुहोस् र अहिले चाहिँ सबभन्दा ठुलो कुरो भनेकै यो रोगबाट जोगिनु हो ज्यान भयो भने बाँकी कुराहरू हुन्छ त्यस अर्थले आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित हुनलाई सहयोग गर्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ कोरोना भाइरसको संक्रमण फैलनबाट जोगिएर बच्चालाई सुरक्षित स्तनपान गराउने सन्दर्भमा महत्वपूर्ण जानकारी दिनुभएकोमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय परिवार कल्याण महाशाखा पोषण शाखा प्रमुख केदार पराजुलीप्रति हामी आभारी छौं। उहाँले भन्नुभए जस्तै जन्मेदेखि 6 महिना उमेर पूरा नभएसम्मको बच्चालाई दिन र रात गरेर 24 घण्टामा कम्तीमा 10-12 पटकसम्म पानी पनि नखुवाई आमाको दूध मात्रै खुवाउनु पर्दछ अनि 6 महिना पूरा भइसकेको बच्चालाई 2 वर्षसम्म आमाको दूध नियमित रूपमा खुवाउनु पर्दछ। कोरोना भाइरस संक्रमणको अहिलेको त्रासदीको अवस्थामा अनावश्यक रूपमा घर बाहिर नजाने जानै परे पनि कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने अरू बेला जस्तै स्तनपान गराउने बेलामा पनि आमाले नियमित रूपमा साबुन पानीले मिची हात धुने र बच्चालाई स्तनपान गराउँदा पनि मास्कको प्रयोग गर्ने जस्ता स्वास्थ्य सावधानीहरू अपनाउन जरुरी छ। बच्चा जन्मेको घण्टाभित्रै आमाको बिगौती दुध 6 महिनासम्म पनि आमाको दुध मात्रै बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन कन्ठै भयो अब त कन्ठै भयो हैन के कन्ठै भयो भन्छ यो सबैले कन्ठै गर्नुपर्ने रहेछ आमा बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध 6 महिनासम्म पनि आमाको दुध मात्रै बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन हो त बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन सहभागी श्रोता तपाईँका मनमा पनि कोरोना भाइरस रोग अर्थात् COVID-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् है तपाईँका प्रश्न जिज्ञासामाथि विज्ञ विशेषज्ञको जवाफ लिएर हेलो भन्सी नामको आगामी श्रृङ्खलामा समेट्ने प्रयास गर्नेछौ प्रश्न तथा जिज्ञासा के कसरी कहाँ सोध्ने त सुनौ यो छोटो जानकारी कोरोना भाइरस रोग COVID-19 बारेमा तपाईँका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अहिले नै सोध्नुहोस् प्रश्न जिज्ञासा सोध्नका लागि भन्सीनामाको फेसबुक पेज वा मेसेन्जरमा BHANCHHIN AAMA अर्थात् भन्सिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो NTC, CDMA र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801571000 तपाईँका प्रश्न जिज्ञासा लिनको लागि यी सबै माध्यमहरू 24 घण्टा उपलब्ध छन् तपाईँलाई सजिलो हुने कुनै पनि माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासा पठाउनुहोस् है तपाईँका प्रश्न एवं जिज्ञासाको समाधान हामी हेलो भन्सी नामाको अर्को साताको खण्डमा समेट्ने प्रयास गर्नेछौ प्रस्तुत कार्यक्रम हेलो भन्सी नामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सु आहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो सहभागी श्रोता आज समेटिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईँको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौँ जाँदा जाँदै बिर्सनै नहुने कुरा लकडाउन मात्रै खुकुलो भएको हो कोरोना भाइरस संक्रमणको जोखिम कम भएको होइन भन्ने कुरालाई मनन गर्दै यसबाट बच्न कम्तीमा 2 मिटरको भौतिक वा शारीरिक दूरी कायम गर्ने मास्कको प्रयोग गर्ने र नियमित रूपमा साबुन पानीले हात धुने जस्ता सुरक्षित व्यवहारहरू अपनाऊ यति भन्दै COVID-19 विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति हेलो भन्सिन आमाको 17 श्रृङ्खलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा पवन सतीश सुशीला रमेश माया दिनेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु अर्को साता कोरोना भाइरस रोग COVID-19 संक्रमण रोकथाम तथा उपचारका सवालमा नवीन र अद्यावधिक जानकारीका साथमा आजकै समयमा फेरि आउनेछौ आजलाई नमस्ते भन्सिनामा परिवारकै स्वास्थ्यका लागि